आजसम्म हामीहरूले यो फोटोसपको टुल्सहरूको बारेमा बुझ्दै आएका थियौँ र आज चाहिँ हामी फोटोसपको अन्तिम टुल्सको बारेमा कुरा गर्न जाँदैछौँ र लगभग हाम्रो फोटोसपको टुल्सको अन्तिम टुल्सको बारेमा चाहिँ अब हामी केही आज भन्नेछौँ र अब यसपछिको भिडियोहरुमा चाहिँ हाम्रो मेनुहरुको बारेमा हामीले कुरा गर्नेछौँ र आज चाहिँ हामी लास्ट एउटा हाम्रो टुल्स बाँकी छ र त्यो टुल्सको बारेमा आज हामी कुरा गर्न जानेछौँ र आज हाम्रो लास्ट टुल कुन हो भनेपछि हामी गएर यहाँ हेर्न सक्छौँ। आज हाम्रो यो चेन्ज स्क्रिन मोड टुल्स छ। आज हामी चेन्ज स्क्रिन मोड टुलको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा हेर्नेछौँ। हुन त यो हामीले चाहिँ यसमा क्लिक गर्दा चाहिँ हाम्रो लगभग 3वटा अप्सनहरु देखाउँछ यसमा चाहिँ, र 3वटै अप्सन चाहिँ हाम्रो स्क्रिनको बारेमा हुन्छ, जसमा एउटा चाहिँ स्क्रिन शो गरिरहेछ र दुईटा शो गरेको छैन। र यो दुईटा शो गर्नलाई चाहिँ हामी सबैभन्दा पहिला फाइल मेनुमा गएर त्यसपछि हामीले न्यू अप्सनमा पनि कुनै पनि पेपरहरु लिन सक्छौं अथवा कुनै पिक्चरहरु पनि लिन सक्छौं ओपनमा गएर, र हामी न्यूमै गएर क्लिक गरौँ र त्यसपछि हाम्रो न्यू डकुमेन्ट फोल्डरमा एउटा कुनै पनि पिक्चर लिन सक्छौं। र हामीले यो व्हाइट पेपर लिइसक्यौं र अब व्हाइट पेपर लिइसकेपछि हामी गएर यहाँ क्लिक गरेर हेरौँ हाम्रो 3वटै अप्सन चाहिँ यहाँ शो गरिसक्यो, देखाइसक्यो। र अब चाहिँ हामी फर्स्ट हामीले चाहिँ स्ट्यान्डर्ड स्क्रिन मोडको बारेमा कुरा गर्न छ। यसमा चाहिँ हामी गएर क्लिक गर्दा चाहिँ हामीले स्ट्यान्डर्ड स्क्रिन मोड भनेर यहाँ देखाइरहेछ र यसमा हामीले क्लिक गर्यो भने के हुन्छ कि हाम्रो जुन यो फोटोसपको विन्डोज देखाइरहेछ अहिले जस्तो देखाइरहेछ त्यस्तै हाम्रो देखिन्छ स्ट्यान्डर्ड स्क्रिन मोड टुलले। र त्यसपछि हामीले फुल स्क्रिन मोड विथमा गएर हामीले क्लिक गर्यो भने हाम्रो चाहिँ डिफरेन्ट यस्तो प्रकारको देखाउँछ। जस्तै अहिले हाम्रो यो पुरै चेन्ज भयो र यतिको हाम्रो मोडमा चाहिँ यो देखाउने गर्छ र हाम्रो तलको यो चाहिँ हाम्रो मोडहरु चाहिँ यसरी चेन्ज भइसक्यो। र अब चाहिँ हामी गएर फेरि यहाँ क्लिक गरौँ र त्यसपछि फुल स्क्रिनमा गएर क्लिक गरौँ, फुल स्क्रिन भनेर देखाइरहेछ, क्लिक गरौँ र अब चाहिँ हाम्रो यो फुल स्क्रिनमा आइसकेको छ। यसलाई चाहिँ हामीले डिलिट गरेर हामीले गर्न सक्छौं र यसलाई चाहिँ हामीले सर्टकट की क्लिक गर्दा चाहिँ हामीले ट्याब भन्ने अप्सन देखाउँछ हाम्रो किबोर्डमा, ट्याब, त्यसलाई क्लिक गरेर पनि हामीले सर्टकट कीहरु चाहिँ हेर्न सक्छौं। यो चाहिँ फुल स्क्रिन चाहिँ हेर्न सक्छौं। र अहिले चाहिँ अब हामी फेरि यहाँ गएर क्लिक गरौँ, त्यसपछि हामी यहाँ गएर चाहिँ क्लिक गर्न सक्छौं र यहाँ क्लिक गर्दा चाहिँ हाम्रो टुल्सहरु देखाउँछ अप्सन यहाँ चाहिँ यसरी। र त्यसपछि हामी फेरि गएर यहाँ चाहिँ क्लिक गर्न सक्छौं, यहाँ गएर क्लिक गरौँ र त्यसपछि हामी यहाँ गएर क्लिक गर्न सक्छौं। र अब क्लिक गर्दा चाहिँ हाम्रो पहिलाको अवस्थामा आइसक्यो, तर चाहिँ के छ कि हाम्रो यता चाहिँ लेयर मेनुहरु अथवा कुनै पनि बक्सहरु चाहिँ देखाएन। त्यसको लागि हामी विन्डोजमा गएर हामी चाहिँ यहाँ लेयर्समा गएर क्लिक गर्न सक्छौं र त्यसपछि हामी क्लिक गर्न सक्छौं र यता चाहिँ हामीले क्लिक गरिसकेपछि हाम्रो पहिलाको अवस्थामा आइसक्यो। र आज चाहिँ हामी यहाँ गएर हामी चाहिँ कुनै पनि चेन्ज गर्न तरिकाहरु चाहिँ यहाँबाट सिकिसक्यौं। आज चाहिँ हामीले यो स्क्रिन हामीले चाहिँ चेन्ज स्क्रिन मोडको बारेमा कुरा गर्यौं र आज हामीले यसको बारेमा पनि बुझ्यौं र हाम्रो लास्ट टुल चाहिँ फोटोसपको आज यही चेन्ज स्क्रिन मोड थियो र आज चाहिँ हाम्रो लास्ट टुल पनि सकिएको छ। र अब चाहिँ हामीले मेनुहरुको बारेमा कुरा गर्नेछौँ र मेनुहरु भनेपछि हाम्रो यहाँ मेनुहरु देखाएको छ र यसको बारेमा कुरा गर्नेछौँ। र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला, किनभने नेक्स्ट भिडियोमा चाहिँ अब हामी मेनुहरुको बारेमा कुरा गर्नेछौँ।